नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, म आज हजुरहरूलाई युट्युबको लागि एनिमेटेड इन्स्टाग्राम आइकन कसरी बनाइन्छ भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। यहाँ हेर्नुहोला, यस्तो एनिमेटेड आइकन इन्स्टाग्रामको युट्युबको लागि यो कसरी बनाइन्छ भन्ने बारेमा म हजुरहरूलाई नयाँ जानकारी दिन गइरहेको छु। मित्रहरू, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। मित्रहरू, हामीले यो एनिमेटेड इन्स्टाग्राम आइकन, सोशल मिडिया आइकनहरू, फेसबुकको यो सबै बनाउन सकिन्छ सजिलो र छिटो तरिकाले काइनमास्टर एप्सलाई युज गरेर। यहाँ हेर्नुहोला, यो काइनमास्टर एप्सलाई युज गरेर म हजुरहरूलाई बनाउन सिकाउँदैछु। काइनमास्टरमा ओपन गर्नुहोला, प्लस साइनमा क्लिक गर्नुहोला। प्लस साइनमा क्लिक गरिसकेपछि 16:9 को रेसियो छान्नुहोला। यो रेसियो छानिसकेपछि अब हामीले एउटा ब्याकग्राउन्ड छान्नुपर्ने हुन्छ। यो ब्याकग्राउन्डमा क्लिक गरेर ब्याकग्राउन्ड छान्नुहोला। ब्याकग्राउन्ड छानिसकेपछि यहाँबाट एउटा ब्याकग्राउन्ड लिनुहोला। कुनै ब्याकग्राउन्ड भए पनि हुन्छ। मैले यो येलो कलरको ब्याकग्राउन्ड लिएँ। अब यो ब्याकग्राउन्डलाई हामीले ड्र्याग गरेर 4 सेकेन्डको बनाउनु पर्ने हुन्छ। मित्रहरू, 3 देखि 4 सेकेन्डको बिचमा राख्नु होला। यसरी 4 सेकेन्ड भयो भने एनफ छ र 4 सेकेन्ड बनाउनु होला। त्यसपछि यो ठाउँमा क्लिक गरेर यसलाई यो साइडमा लानु होला। त्यो साइडमा लगिसकेपछि अब हामीले यसको कलर चेन्ज गर्छौँ। फेरि यसैमा क्लिक गर्नु होला र यहाँ माथितिर कलरबाट चुज गर्नु होला। कलर सेलेक्ट गर्नु होला र यसलाई ग्रीन कलर सेलेक्ट गर्नु होला। ग्रीन कलर सेलेक्ट गरेर यो ठाउँमा टिक लगाइदिनु होला। त्यसपछि ओके भइसकेको छ। ग्रीन कलर ब्याकग्राउन्डमा आइसकेको छ। यसरी हामीले ग्रीन कलर सेलेक्ट गर्नुपर्ने हुन्छ मित्र। त्यसपछि यहाँ हेर्नु होला, अब यो लेयरमा जानु होला। लेयरमा गइसकेपछि मिडियामा जानु होला। मिडियामा गइसकेपछि अब हामीले फेरि अर्को एउटा ब्याकग्राउन्ड लिन्छौँ। यो ब्याकग्राउन्डबाट एउटा ब्याकग्राउन्ड लिनु होला। त्यसपछि हामीले त्यो ब्याकग्राउन्डबाट अगाडि बढ्छौँ। म देखाउँदैछु। यहाँ हेर्नु होला, हजुरहरूलाई फेरि अर्को एउटा ब्याकग्राउन्ड लिनुपर्ने हुन्छ। यहाँबाट एउटा ब्याकग्राउन्ड छान्नु होला। यो ब्याकग्राउन्डमा क्लिक गर्नु होला। त्यसपछि ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि यहाँबाट एउटा सेतो ब्याकग्राउन्ड लिनु होला। यसरी व्हाइट कलरको ब्याकग्राउन्ड लिनु होला। व्हाइट कलरको ब्याकग्राउन्ड लिइसकेपछि अब यो ब्याकग्राउन्डलाई यसरी रिसाइज गर्नु होला। यसलाई ठुलो सानो बनाउनु होला। यहाँ ड्र्याग गरेर यसरी ठुलो सानो बनाइसकेपछि अब हामीले यसलाई क्रप गर्छौँ। क्रपमा क्लिक गर्नु होला। यहाँ क्रपको अप्सन छ। त्यसपछि यसलाई साइज गर्नु होला। यसरी सानो ठुलो एउटा ठिक्कको साइज जहाँ नाम लेख्न सक्छौँ हामी, आफ्नो नाम, इन्स्टाग्रामको नाम। त्यसरी यसलाई एउटा यस्तो साइजको बनाउनु होला। यसरी यो साइजको बनाइसकेपछि यो मास्कमा क्लिक गर्नु होला र यो मास्कको सेपमा क्लिक गर्नु होला र यहाँबाट सेप लिनु होला। यो दोस्रो नम्बरको, यो दोस्रो नम्बरमा क्लिक गर्नु होला। त्यसपछि यहाँ माथि ओके गर्नु होला। त्यसपछि यहाँ हेर्नु होला, यो हाम्रो एउटा नामको साइजको भएको छ। यो ठाउँमा फेरि क्लिक गर्नु होला र यसलाई तलतिर ड्र्याग गरेर यो ठाउँमा ल्याएर राख्नु होला। यसरी यसलाई ठिक्क ठाउँमा ल्याएर राख्नु होला। यसरी एकदम एक्ज्याक्ट ठाउँमा राख्नु होला। यसरी यो ठाउँमा राख्नु होला। यो ठाउँमा राखिसकेपछि अब हामीले लेयरमा क्लिक गर्नुपर्ने हुन्छ। लेयरमा क्लिक गरेर मिडियाबाट गएर अब हामीले, म हजुरहरूलाई देखाउँदैछु, लेयरमा मिडियामा गएर मिडियाबाट अब हामीले एउटा लोगो लिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, पिएनजी लोगो हामीले बनाउन सक्छौँ। म हजुरहरूलाई पछि अरू भिडियोहरूमा पिएनजी लोगो कसरी बनाइन्छ भन्ने बारेमा नयाँ जानकारी दिएर अरू भिडियोहरू पनि बनाउँछु। यसरी पिएनजी लोगो छान्नु होला। पिएनजी लोगो आफूले बनाउन सकिन्छ र यो पिएनजी लोगोलाई यसरी यो ठाउँमा लगेर साइज जुन हामीले यो व्हाइट ब्याकग्राउन्ड राखेका थियौँ त्यो ठाउँमा यसरी राखिदिनु होला। यसरी साइज गरेर माझमा ठिक्क ठाउँमा राखिदिनु होला। यसरी यो ठाउँमा राखिसकेपछि मित्रहरू अब हामीले यो पिएनजी इन्स्टाग्रामको लोगो राख्यौँ। त्यसपछि लेयर पछि फेरि टेक्स्टमा जानु होला। टेक्स्टमा गएर अब आफूले आफ्नो नाम लेख्नु होला। जस्तो इन्स्टाग्राममा के नाम छ हजुरहरूको, यहाँबाट टेक्स्टमा गएर चाहिँ आफ्नो नाम लेख्नु होला। यसरी नाम लेखेर चाहिँ म मेरो नाम लेख्दैछु, इन्स्टाग्रामको नाम। यसरी म लेख्छु र हजुरहरू पनि आफ्नो नाम लेख्नु होला। इन्स्टाग्राममा के नाम रहेको छ त्यो नाम लेख्नु होला र ओके गरिदिनु होला। यसरी नाम लेखेर टेक्स्टमा गएर नाम लेखेर ओके गरिदिनु होला। ओके गरिसकेपछि अब म देखाउँदैछु। यहाँ होला, यो टेक्स्टमा गएर हामीले आफ्नो नाम लेख्यौँ र ओके गऱ्यौँ। त्यसपछि यसलाई ड्र्याग गरेर ल्याएर यो ब्याकग्राउन्ड, व्हाइट ब्याकग्राउन्ड भएको ठाउँमा लगेर छोडिदिनु होला। त्यसपछि यहाँ कलरको अप्सन छ। यो ठाउँमा क्लिक गर्नु होला र कलर छान्नु होला। यहाँबाट रातो कलर छान्नु होला।
कलर छानिसकेपछि यो ठाउँमा टिक लगाइदिनु होला। त्यसपछि यहाँ आउनुहोला, यो कलर चेन्ज भइसकेको छ। अब यसलाई ड्र्याग गरेर यसको साइजमा बराबरको राखिदिनु होला। यसरी साइज गर्नु होला। यसरी यो साइज गरी यहाँ आउनुहोला, यसको बराबर साइजमा राखिदिनु होला। त्यसरी साइज बराबर राखिसकेपछि अब हामीले यसको फन्ट पनि चेन्ज गर्न सक्छौँ। यो दुईटा ए रहेको छ, यहाँ दुईटा यो ठाउँमा टेक्स्टमै क्लिक गर्नु होला। त्यसपछि माथितिर यहाँ आउनुहोला, ए रहेको छ, दुईटा एमा क्लिक गरिसकेपछि यहाँबाट हामीले फन्ट चेन्ज गर्न सक्छौँ। यहाँबाट कुनै पनि फन्ट लिनु होला, हजुरहरूलाई जुन मनपर्छ त्यही फन्ट लिनु होला। मैले एउटा छाने, यहाँ आउनुहोला, यो मैले एउटा फन्ट छाने। त्यसपछि फन्ट छानिसकेपछि अब हाम्रो यहाँ काम यति चाहिँ पुरा भइसकेको छ। अब म यहाँ हजुरहरूलाई देखाउँदैछु पालो पालो। अब एनिमेसन गर्नुपर्ने हुन्छ, त्यसको लागि अब पहिलो टेक्स्टमा क्लिक गर्नु होला र टेक्स्टमा क्लिक गरेर हामीले यो हेर्नु होला, यो ठाउँमा इन एनिमेसन, यो ठाउँमा क्लिक गर्नु होला र त्यसपछि तलतिर ड्र्याग गर्दै लानु होला र स्लाइड राइट भन्ने एनिमेसन हाल्नु होला इन एनिमेसनमा। त्यसपछि माथि टिक लगाइदिनु होला। त्यसपछि दोस्रो ब्याकग्राउन्डमा पनि क्लिक गर्नु होला। यसरी यो ब्याकग्राउन्डमा पनि क्लिक गर्नु होला। ब्याकग्राउन्डमा क्लिक गरेर यो इन एनिमेसनमा क्लिक गर्नु होला। त्यसपछि स्लाइड राइट गरिदिनु होला, यस माथितिर टिक लगाइदिनु होला, पाली पालो गर्नु होला। त्यसपछि तलतिर यहाँ हाल्नु होला, यो लोगोमा पनि क्लिक गर्नु होला र इन एनिमेसनमा जानु होला। त्यसपछि स्लाइड राइट गरिदिनु होला, माथि टिक लगाइदिनु होला। त्यति गरिसकेपछि प्ले गरेर हेरौँ हामी, यस्तो देखिएको छ। हामीले इन एनिमेसन हालिसकेका छौँ। अब हामीले आउट एनिमेसन हाल्नुपर्ने हुन्छ। त्यसको लागि फेरि टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा क्लिक गरिसकेपछि आउट एनिमेसनमा यतापट्टि, त्यसपछि तलतिर ड्र्याग गर्दै लानु होला। आउट एनिमेसनमा गएर हामीले अब यसपालि यहाँ हेर्नुहोला, आउट एनिमेसनबाट हामीले एउटा एनिमेसन छान्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो वेब लेफ्ट एनिमेसन छान्नु होला। त्यसपछि तलतिर जानु होला, फेरि टेक्स्टमा जानु होला। टेक्स्टमा गएर आउट एनिमेसनमा जानु होला। आउट एनिमेसनमा गएर फेरि त्यसमा पनि एउटै वेब लेफ्ट छान्नु होला। त्यसपछि तलतिर लोगोमा जानु होला। लोगोमा क्लिक गरेर फेरि अब यसमा पनि आउट एनिमेसन हाल्नुपर्ने हुन्छ। लोगोमा क्लिक गर्नु होला, आउट एनिमेसनमा क्लिक गर्नु होला। आउट एनिमेसनमा क्लिक गरेर अब लोगोमा चाहिँ हामीले क्लकवाइज, यहाँ हेर्नुहोला, यो क्लकवाइज हालिदिनु होला। त्यति गरेपछि माथि टिक लगाइदिनु होला। यहाँ हेर्नुहोला, अब प्ले गरेर हेरौँ हामी कस्तो बनेको छ। यहाँबाट अब हामी प्ले गरेर हेर्छौँ। यहाँ हेर्नुहोला, यस्तो यहाँबाट अब हामी प्ले गर्छौँ। यहाँ हेर्नुहोला, हाम्रो यस्तो बनिसकेको छ। यो यस्तो प्रकारको अब हामीले यसलाई लेभल गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा माथिको ब्याकग्राउन्ड छ, त्यसको बराबरको अरू पनि बनाउनु पर्ने हुन्छ। त्यसको लागि टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा क्लिक गरेर कैँचीको अप्सनमा क्लिक गर्नु होला र ट्रिम टु राइट अफ प्लेटमा क्लिक गरिदिनु होला। त्यसपछि दोस्रो ब्याकग्राउन्डमा क्लिक गर्नु होला। ब्याकग्राउन्डमा क्लिक गरेर फेरि कैँचीको अप्सनमा क्लिक गर्नु होला। कैँचीको अप्सनमा क्लिक गरेर ट्रिम टु राइट अफ प्लेट गरिदिनु होला। फेरि त्यसपछि लोगोमा पनि क्लिक गर्नु होला। लोगोमा क्लिक गरेर कैँचीको अप्सनमा गएर ट्रिम टु राइट अफ प्लेट गरिदिनु होला। यति गरिसकेपछि हाम्रो सबै ब्याकग्राउन्डको बराबरमा भएका छन्। अब प्ले गरेर हेर्नु होला, हाम्रो यस्तो यो ब्याकग्राउन्ड बनिसकेको छ। यहाँ हेर्नु होला, एनिमेटेड युट्युबको लागि एनिमेटेड इन्स्टाग्राम आइकन बनिसकेको छ। अब एक्सपोर्टमा जानु होला। एक्सपोर्टमा गइसकेपछि यसरी एक्सपोर्ट गर्नु होला। अब हाम्रो ब्याकग्राउन्डमा गएर सेभ भएर बसेको छ। अब हामीले यो एनिमेटेड जुन ब्याकग्राउन्ड छ हरेक भिडियोमा लगाउन सक्छौँ। बार बार बनाइराख्न झन्झटबाट मुक्त हुन्छौँ। अब हामीले भिडियो बनाइसकेपछि भिडियोमा डाइरेक्ट यो एनिमेटेड भिडियोलाई सेट गर्न सक्छौँ। त्यसको लागि म देखाउँदैछु। अब हामी एउटा भिडियो छान्छौँ र भिडियोमा पनि कसरी लगाउने भनेर म हजुरहरूलाई लगाएर देखाउँदैछु। अब अहिले हामीले बनाइसकेको एनिमेटेड भिडियो, यहाँ हेर्नुहोला, म एउटा भिडियो लिन्छु। यहाँबाट एउटा भिडियो लिन्छु। भिडियो लिएपछि म हजुरहरूलाई देखाउँदैछु। अब हामीले बनाएको एनिमेटेड इन्स्टाग्राम एनिमेटेड आइकन युट्युबको लागि हामीले कसरी बनाउँछौँ भनेर म अब त्यो यहाँ हेर्नुहोला एउटा भिडियो लिन्छु। यो भिडियो सायद पहिल्यैदेखि लोगो छ होला। म अर्को भिडियो लिने कोसिस गर्नेछु।
यहाँ हेर्नुहोला यो भिडियोमा पहिलेदेखि लगाएको रहेछ। म अर्को एउटा भिडियो लिने कोसिस गर्नेछु। यो भिडियोमा सायद पहिला लगाइसकेको छ र म यो भिडियो नभएर म अर्को भिडियो लिएर हजुरहरूलाई देखाउँदैछु। अर्को जुन भिडियोमा चाहिँ इन्स्टाग्राम एनिमेटेड लगाएको छैन, म अर्को भिडियो लिन्छु। यहाँ हेर्नुहोला अर्को भिडियो लिन्छु र यसमा लगाएको छैन होला, म यसमा लगाउँछु। यहाँ हेर्नुहोला अब हामीले अहिले क्रिएट गरेको एनिमेटेड इन्स्टाग्राम आइकनलाई हामीले यो भिडियोमा लगाउँछौँ। कसरी लगाउने, अब यो ठाउँमा यो भिडियोमा क्लिक गर्नुहोला, त्यसपछि लेयरमा क्लिक गर्नुहोला। यहाँ हेर्नुहोला म देखाउँछु हजुरहरूलाई। लेयरमा क्लिक गर्नुहोला, लेयरमा मिडियामा क्लिक गरिसकेपछि अब हामीले अहिले एक्सपोर्ट गरेको जुन एनिमेटेड यो ठाउँमा छ यसलाई क्लिक गर्नुहोला। यसरी यो ग्रिनबाट आएको छ। अब यसलाई यो साइडमा लग्नु होला, यसरी सार्दै यो साइडमा लग्नु होला। त्यसपछि यो साइडमा लगिसकेपछि हामीले अब यहाँ तलतिर गएर क्रोमा की अन गर्नुपर्ने हुन्छ। यो क्रोमा कीलाई इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि हाम्रो यो जुन अहिले बनाएको भइसकेको छ। यहाँ हेर्नुहोला म प्ले गर्छु। अब यहाँबाट हेर्नु होला प्ले गरिसकेपछि यसरी एनिमेटेड हाम्रो इन्स्टाग्राम आइकन आइसकेको छ। अब यसलाई साइज गर्नको लागि त्यही तल त्यो त्यसैमा क्लिक गर्नु होला। यहाँ हेर्नु होला यसमा क्लिक गर्नु होला र यसरी यहाँबाट साइज गर्न सक्नुहुनेछ। तपाईहरुले ड्र्याग गरेर जता लगेर जहाँ जुन ठाउँमा राख्न चाहनुहुन्छ त्यही ठाउँमा राख्न सक्नुहुनेछ। यसरी साइज गर्नु होला र फेरि प्ले गरेर हेरौँ हामी। यसरी यो साइज ठिक्क लगेर राखेर यहाँ हेर्नु होला यसरी साइज गरिसकेपछि यस्तो भएको छ हाम्रो। यसरी बनाउनु होला र अब यसलाई फेरि अर्को साइडमा पनि राख्न सक्नुहुन्छ, जुनै ठाउँमा पनि राख्न। यो ठाउँमा क्लिक गर्नु होला, त्यसपछि यसलाई ड्र्याग गर्दै यसरी लानु होला र साइज गरिदिनु होला। कति साइजमा राख्न चाहनुहुन्छ, कुन ठाउँमा कसरी राख्न चाहनुहुन्छ। यहाँ हेर्नु होला जुनै ठाउँमा पनि राख्न सक्नुहुनेछ हजुरहरूले, भिडियोको कुन साइडमा राख्न चाहनुहुन्छ। त्यसपछि प्ले गरेर हेरौँ। यहाँ हेर्नु होला प्ले गर्दाखेरि हाम्रो अहिले एनिमेटेड इन्स्टाग्राम आइकन यस्तो बनेको छ र यसलाई हजुरहरूले युज गर्न सक्नुहुनेछ। एकचोटि बनाएपछि सधैँको लागि हुनेछ। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा म अझै राम्रो भिडियोहरूका साथमा आउनेछु। त्यतिन्जेलको लागि हवस् त, धन्यवाद। जय नेपाल। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।